ए भन भन के भन्न छ मनको प्यास मेटेको तिमलाई पनि मध्यराति त्यही ठाउँ हो ए बुझ्न पाइन सायद रन भुलमा थियौ तिमी दोरीबाट घर फर्के थिए पुलमा थियौ ए आज म अचम्मै परे यिनले दिमाग खाँदा 500,000 भनिरहेथ्यौ रत्न ए तिमीले भन्नै पर्दैन भो के गर्नु पर्छ फरियाको कर्सी लाएर ठुलो कुरो गर्छ ए यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन तिम्रो बुढो शङ्करले लाए जस्तो होइन
सर्जक राजेन्द्र लम्सालको यो निकै मिठो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। गीत सङ्गीतको साझा मजेरियो कार्यक्रम इन्द्राणी सेवा सन्देश र मनोरञ्जन। आज हामी तपाईँका साथमा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणीमा आइसकेका छौँ। हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजीसम्म साँझ, राति 10:30 देखि 11:30 बजीसम्म, बिहान 5 देखि 6 बजीसम्म र दिउँसो 1 बजेदेखि 2 बजीसम्म दिनको 4 पटक राष्ट्रिय सञ्चार माध्यममा र इन्द्राणी.com युट्युब मार्फत संसारभरि प्रसारण हुने यो कार्यक्रम इन्द्राणी हेर्नुभएका तपाईँ सबै भगवान् रूपी दर्शकमा हार्दिक स्वागत गर्दै हामी लकडाउन पछाडि विभिन्न ठाउँमा कहिले कता भएको स्टुडियोलाई छोडेर एबिसी न्युजको हामी विभिन्न ठाउँमा गयौँ। त्यहाँ कोरोनाले गर्दा त्यस्तै व्यवस्था भयो र आज हामी इन्द्राणी फुडल्यान्ड, अहिले इन्द्राणी स्विट होटेल बनेको छ। यही इन्द्राणी स्विट होटेलको यो शीश महलको एउटा कक्षबाट तपाईँ संसारभरिका दर्शकलाई प्रत्यक्ष दोहोरीका अहिलेका अब्बल दर्जाका सशक्त भाइ बहिनीहरूको बिचबाट हामी तपाईँका साथमा आज उपस्थित भएका छौँ। सिङ्गो इन्द्राणी युनिट पल्लो छेउमा बसिराख्नु भएको छ मिना बुढाथोकी, त्यहाँभन्दा यतापट्टि अमृता लामिछाने, खिमारक्का मगर, भूमिका बहेक, बबिता बानिया जेरी, मनमाया वाइवा, कृष्ण बजगाई, खगेन्द्र विश्वकर्मा। त्यसै गरी अहिले प्रत्यक्ष दोहोरी कलाकार सङ्घ भनेर तदर्थ समिति गठन भएको छ। त्यसका संयोजक रविन लामिछाने यहाँ हुनुहुन्छ भने यसको उपाध्यक्षमा बबिता बानिया जेरी हुनुहुन्छ। अत्यन्तै मिठो आवाज, नाचो पनि त्यस्तै श्याम राणाजी हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गर्दछौँ। भने हाँसोले दुनियाँ खानु भएको छ छ्याजल्लो झोरले है। बालचन्द्र बरालजी यहाँलाई स्वागत छ भने। भीम पौडेलजी जोरदार ताली। अनि त्यहाँबाट हाम्रो छत्रबहादुर साई। आज तपाईँहरू दुनियाँलाई हाँसो बनाइदिने मान्छे आज हाँसो हेर्न आउनु भएको छ। आज हामी सबै कलाकारका तर्फबाट उहाँहरूलाई म्याक्सिमम इन्जोइङ मतलब छ। उहाँ पिएचडी होल्डर डाक्टर पुण्य गौतमजी, एकदम पुण्य गौतम भन्ने नसुन्ने मान्छे कोही पनि छैन। चार्ली च्याप्लिन, नरनाथ गौतम, बैशाखी डन। हाम्रो कोषाध्यक्ष भाइ मानसिंह खड्का, सचिवमा प्रकाश पराजुली, निशान्त विक, सबिन आचार्यजी, पूर्ण कणेलजी, रूपक गिरी, कृष्णबहादुर गन्धर्व, पावल राई, कल्पना दाहाल, त्यसै गरी जलुमाया गुरु, मिलन टमट्टा अनि सयो र पछाडि वन्दना खनाल, मन्जु कणेल। सम्मान गर्छु सञ्चारकर्मी मेरो प्यारो भाइ मोहन बस्नेत, त्यसै गरी जीवन पाण्डे, रविन थापा, त्यसै गरी भुवन भूषालजी। यहाँहरूलाई धेरै धन्यवाद। हाम्रा प्रिय मित्र, हाम्रा सहकर्मी कलाकार प्रीतम पोखरेल, उहाँको पूजनीय बुवाको असामयिक निधन भएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। प्रीतम भाइ र उहाँको सिङ्गो परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्, हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र सबैभन्दा हामीले मेरुदण्डको रूपमा नेपाली लोकदोहोरी क्षेत्रलाई नै लिएका छौँ, मौलिक कला संस्कृतिलाई लिएका छौँ। इन्द्राणीको प्रमुख भनेको लोकदोहोरी हो। आज लोकदोहोरी पनि दरबारदेखि झुपडीसम्म सबैले सुन्ने भयो। क्यामेरामा भाइ दीपक घिमिरे, मिलन सापकोटा, विवेक ओली यहाँ हुनुहुन्छ, जीवन टण्डन यहाँ हुनुहुन्छ, भक्तबहादुर देउवा, प्रतिमा कणेल, त्यसै गरी नवराज तिमिल सेना, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, शिशिरनाथ, पवननाथ। अमेरिकाको मासाचुसेट राज्यको बोस्टन शहरमा क्रियाशील बोस्टन लोक सुशेली समूह र पशुपतिनाथ बुद्ध फाउन्डेसन अफ न्यू इङ्ल्यान्डबाट सम्बन्धित निम्न महानुभावहरूबाट इन्द्राणीको नयाँ स्टुडियो बनाउनको लागि निम्न अनुसारको सहयोग रकम प्राप्त भएको छ। विरोचन नेपाल, सरू नेपाल 1,25,100 रुपियाँ। उहाँ उपाध्यक्ष हुनुहुन्छ बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। मिन केसी, सोभिता केसी रु 1,25,100। उहाँ आफै सर्जक हुनुहुन्छ। उहाँको म घरमै गएको छु। उहाँले मलाई फोन गरेर हौसला दिनुहुन्छ, तपाईँ नआत्तिनुहोस्, तपाईँले यो गर्न लागेको सम्भव छैन एउटा मानिसबाट। तपाईँका प्रत्येक कार्यक्रम हेर्ने यदि कोही छ भने त्यो कुरा बल्ल बुझ्छ, मैले सबै हेरेर बुझेको भन्नुहुन्छ। उहाँप्रति म नमन व्यक्त गर्दछु। त्यसै गरी राम धिताल, शान्ति धिताल रु 1,15,000, सञ्चालक हाउस अफ तन्दुर हिमालयन बिस्ट्रो ग्रुप नेपाल रेस्टुरेन्ट। उहाँलाई जोरदार ताली दिउँ। नजिकका कोही हुनुहुन्छ भने यहाँ गएर मजासँग खाइदिनु होला। हाउस अफ तन्दुर हिमालय बिस्ट्रो ग्रुप नेपाली रेस्टुरेन्टमा मिठो खाना हुन्छ अरे। त्यहाँ ठानी रत्न कणेल, जमुना कणेल 1,15,000 बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। विष्णु कार्की, ईश्वरी कार्की 1,02,000
अध्यक्ष पशुपतिनाथ बुद्ध फाउन्डेसन, उहाँलाई पनि जोरदार ताली। मिलन गुरुङ, शारदा गुरुङ 1,01,100। फाउन्डर चेयरम्यान पशुपतिनाथ बुद्ध फाउन्डेसन सुरेश ढकाल, सरिता ढकाल 1,01,100, उहाँ बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। त्यसै राम थापा, माया थापा 59,000 बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन। जाल घिमिरे, मिना दुलाल घिमिरे 58,500, सञ्चालक नरौड स्पाइसी नेपाली रेस्टुरेन्ट। यसमा गएर जाल घिमिरे र मिना दुलाल घिमिरेले बनाएका मिठा मिठा परिकार खाएर सघाइदिन पनि हार्दिक आग्रह गर्दछु। चन्द्र सुदन बुढाथोकी, वन्दना बुढाथोकी 58,500, उहाँ चुलो नेपाली रेस्टुरेन्टको सञ्चालक हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। शान्ता थापा, अस्मिता थापा रु 58,500, लोकदोहोरी गायिका हुनुहुन्छ, उहाँलाई नेपालमा आउँदा बित्तिकै इन्द्रणी स्टुडियोमा वेलकम गर्न पाइयोस्। यसै गरी दिपेश बजगाई, बिन्दा बजगाई 31,000, लोकदोहोरी गायक। कृष्ण लोहनी, कमला अधिकारी लोहनी 25,000, न्युयोर्क लाइफ इन्सुरेन्स। यो इन्सुरेन्समा वरिपरिका सबैले गएर गरिदिनु होला अमेरिकावासीहरूले। त्यसै गरी एम पौडेल, मीरा पौडेल 23,400, अध्यक्ष अन्तर्राष्ट्रिय साहित्य समाज बोस्टन च्याप्टर, उहाँलाई जोरदार ताली दिएर सम्मान गर्छन्। यस्ता बुझेका साहित्य क्षेत्रतिर लागेका मान्छेले यो 23,000 दिँदा 23 करोड जस्तो लाग्छ। किनभने यस्ता लोक संस्कृतिका साहित्यकाले मलाई सपोर्ट गरेको भए, मलाई केही यस्तो गरौँ भनेर भनेको भए म त्यो दिन कति खुसी हुन्थेँ। कुनै पनि मानिस घरमा सम्मानित भएको जति ठुलो कुरो केही होइन। हाम्रो देशमा त्यही छ, घरमा कसैलाई कसैले सम्मान गर्दैन, पार्टीमा पनि त्यही भएको छ। भुवन गुरुङ, दिलु गुरुङ 23,400, बोर्ड अफ ट्रस्टी पशुपतिनाथ बुद्ध फाउन्डेसन, जोरदार ताली दिएर उहाँलाई सम्मान गर्दछु। 11,13,312 रुपियाँ बोस्टन लोक सुशली समूहको नेतृत्व मेनकेसीज्यूको नेतृत्वबाट आज बिहान आइसकेको छ, उहाँलाई जोरदार ताली। मैले कसैलाई भनेको छैन, तर मलाई त्यस्तो मान्छेले पैसा कहिल्यै 2 रुपियाँ नदिए हुन्छ। मलाई सेन्सर लगाउन जसले खोज्छ, मलाई त्यही पैसा दिए बापतमा यसो गरेर उसो गर भनेर सिकाउँछ, त्यस्ताले नदिए नै हुन्छ मलाई कुनै पनि पैसा। मलाई थाहा छ कहाँ के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ, कसरी जानुपर्छ। यदि थाहा छैन भने मलाई यो दुनियाँले विश्वास गर्दैन। म जस्ता लाखौँ करोडौँ सङ्घ संस्था थिए, खरबौँ देश विदेशबाट पैसा आएको थियो, देश धनी भइसक्थ्यो आज। किन भयो त भन्दाखेरिमा एउटा पक्का अक्किल भएको मान्छे सबैलाई समान, हरेक जात जाति भाषा धर्म सबै, कसैको लागि गोर्खाको मान्छे नजिक होला, कसैको लागि लमजुङको होला, कसैको लागि सुर्खेतको होला, तर मेरो लागि झापाको पनि उत्तिकै छ, ताप्लेजुङको पनि उत्तिकै छ, गुल्मीको नि उत्तिकै छ भने हामीलाई दार्चुलाको पनि उत्तिकै छ। र त्यसपछि शिवराज पोखरेल प्युठान हाल टेक्सास अमेरिकाबाट न्यू स्टुडियोको निर्माणको लागि भनेर 25,000 पठाउनु भएको छ। भुटान निम्तला गाउँ, नेपाल बेलडाङ्गी 1 सेक्टर, हाल क्यानाडा। ओन्टारियोबाट कान्छामाया तामाङले आफ्नो आमा हस्तमाया पौडेल र छोरा मनबहादुर तमुको निधन भएको सम्झनामा 39,798 पठाउनु भएकोमा 9,000 इन्द्रणीको लागि राखेर 5,000 स्टुडियो निर्माणको लागि र बाँकी 25,000 विभिन्न पीडितको लागि भन्नुभएको छ। गोर्खा बारपाक हाल अमेरिकाको न्यू ह्याम्पसरबाट याम घले, सोनु घले, पविता घले र सौरभ घलेबाट 1 लाख रुपियाँ रिना राई मार्फत पठाउनु भएको छ, उहाँलाई जोरदार ताली। आमा चित्रा घले कार्यक्रम इन्द्राणीले केही हेर्नु हुँदो रहेछ, उहाँ हार्ट एट्याक हुनुभएछ। अन्तिममा उहाँलाई सोध्नु भएछ, आमा केही थियो कि तपाईँको अन्तिम इच्छा भन्दा, बाबु अरू मेरो केही पनि छैन, कृष्ण कणेललाई मैले जिन्दगीमा भेट्ने भनेको थिएँ, त्यो मेरो धोको पुरा भएन, नजिकबाट छुने। मलाई 21 दिनको दिन मेरो काम गर्दा पैसा खर्च केही नगर, 5-6 लाख मेरो बैङ्कमा जति छ तिमीहरू जुटाएर लर, कृष्ण कणेललाई बुझाइदिया, उसले जे गर्छ भन्नुभयो। त्यही दिन हामीले 40 जना बिरामीहरूलाई ल्याएर उहाँहरूको पैसा उहाँहरूकै आफन्तबाट हस्तान्तरण गऱ्यौँ। वास्तवमा यस्तो भन्ने आमाहरू छन्, उहाँहरूलाई मैले कहिल्यै केही गरेको पनि होइन, केही नगरेकोले यति साथ दिनुभएको छ। गोर्खा बारपक्का हाम्रा एम घलेलाई जोरदार ताली दिउँ भने वन्दना नेउपाने पौडेल लेखनाथ नगरपालिका सिसुवा, हाल अमेरिका क्यालिफोर्नियाबाट लेखनाथ सिसुवामा रहनुभएका बुबा आमा तथा सपरिवार र छरछिमेकबाट भरतपुरमा रहनुभएका सासू ससुरालाई सम्झिँदै बुवा दामोदर नेउपानेको मसान्तमा पर्ने जन्मदिनको अवसरमा 55,000 पठाउनु भएकोमा रवि लामिछानाद्वारा निर्मित राजकोट अस्पतालको लागि 20,000, विभिन्न दुखी पीडितको लागि 10,000 र बाँकी 25,000 इन्द्राणी स्टुडियोको लागि राख्नुहोला भन्नुभएको छ। र आज बिहान गोविन्द खतिवडा दाजु, जसलाई मैले माउन्टेन टेलिभिजनमा कार्यक्रम चलाउँछु दाइ भन्दा
मसँग केही थिएन, कसैले साथ दिने। अहिले त विज्ञापन दिँदैन, त्यो बेला त मलाई भुटेका मकै खानदिनलाई पनि धेरै धन्यवाद दिन्छु म। भाइ तपाईँले स्टुडियो सुरु गर्नुभएछ, मैले सुरुवात गरेको एकदम तपाईँको साहित्य राम्रो पर्यो, म भोलि नै केही पठाइदिन्छु भन्नुभएको छ। दाइलाई जोरदार ताली दिएर धन्यवाद दिनु। र मैले पनि के विचार गरेँ भने इन्द्राणी जस्ताको तस्तै हो, कसैले इन्द्राणीमा कृष्ण कणेलले 1-2 रुपियाँ पनि खायो कि केही गर्यो कि भन्ने शङ्का छ भने त्यो मान्छे आएर 1 महिना जति इन्द्राणीमा बसे हुन्छ, दिनको 50औं जना बिरामीलाई पैसा दिँदा पनि म कहाँ सकिन्न। यदि म कहाँ स्पिरिटको काम गर्ने मान्छे भयो भने मेरो त कहीँबाट आउने होइन, जनताको मन हो। पशुपतिनाथमा मन्दिरमा जान को छोड्छ? त्यसकारण हालसम्म स्टुडियोको लागि 12,68,312 रुपियाँ भएछ। मेरो लागि त मलाई के थाहा छ भने म मेची महाकाली घुमेर स्टुडियो नहुँदै मलाई धेरै फाइदा छ, म खोज अनुसन्धानमूलक तरिकाले मलाई फाइदा छ। तर यत्रा भाइ बहिनी हुनुहुन्छ, सबैको लागि साझा एउटा प्लेटफर्म चाहिएको छ। यत्रो विशिष्ट बाजागाजा सहितको बाल प्रतिभा यति छन्, यो सबैको लागि केही गर्नु परेन भनेर मैले त्यही सोचेको। नत्र हेर्नु होला पूर्वाञ्चलबाट अहिले मैले दिएको छु पहिला दिने, ती जतिको यो क्वालिटीको मलाई लाग्दैन। त्यहाँ त्यति उत्कृष्ट हुन्छ गाउँमा गएर गर्दा, त्यसले सबै कहाँ सम्भव हुँदैन। चञ्चले मन सोच्दा पनि कस्तो कस्तो भयो, चञ्चले मन सोच्दा पनि कस्तो कस्तो भयो, तिमीलाई देख्दा पशुपतिमा गए जस्तो भयो। चञ्चले मन सोच्दा पनि कस्तो कस्तो भयो, तिमीलाई देख्दा पशुपतिमा गए जस्तो भयो। चलको लाली उठ्को, चलको लाली उठ्को, बटफुल्यो मोटर चल्यो छोरा काली कोटको, बटफुल्यो मोटर चल्यो छोरा काली कोटको। ए मलाई भेट्दा भाग्य माने आफै माने क्या हो, मलाई भेट्दा भाग्य माने आफू माने क्या हो, पशुपतिको महादेव झै मलाई ठाने। बाँच्छन् नबुझ्ने चाहिँ रोलान्, बुझ्नेहरू हाँस्दै बाँच्छन् नबुझ्ने चाहिँ रोलान्, महादेव मात्र छैनन् त्यहाँ त हनुमान नै। हनुमानी भगवान हुन् विचार गर फेरि, हनुमानी भगवान हुन् विचार गर फेरि, बाबुराम कि शिला झैँ देख्छु तिमलाई जेरी। बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, हनुमानी भगवान विचार गर फेरि, बाबुराम कि शिला झैँ देख्छु तिमलाई जेरी। चालको लाली ओठको, चालको लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको, बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। ए नसकेर हिसिलामा
होला कुरो मोड्या नसकेर हिसिलामा होला कुरो मोड्या ती हनुमान ब्रह्मचारी तिमी तिनटी छोड्या झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो चोक्का काली खोल्यो नसकेर हिसिलामा होला कुरो मोड्या ती हनुमान ब्रह्मचारी तिमी तिनटी छोड्या झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो चोक्का काली खोल्यो बाटो खुल्यो मोटो चल्यो चोक्का काली खोल्यो। अब किन भन्थे रमा तिमी मेरो बन्देऊ अब किन भन्थे रमा तिमी मेरो बन्देऊ एक छोडेको तिमी भयौ दुईटी अरू बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको अब किन भन्थे रमा तिमी मेरो बन्देऊ एक छोडेकी तिमी भयो अरू दुईटी बन्देऊ झल्को लाली उठ्को लाली उठ्को बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको ए को छोड्यौ बाँकी दुःख तिमीलाई भोग्नु पर्छ को छोड्यौ बाँकी दुःख तिमीलाई भोग्नु पर्छ जेरीसँग नाम नजोड खुट्टो ढोग्नु पर्छ झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो को छोड्यौ बाँकी दुःख तिमीलाई भोग्नु पर्छ जेरीसँग नाम नजोड खुट्टो ढोग्नु पर्छ झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो। ए कहिले आफ्नी बनिनौ भो पिरै बोक्दा पनि कहिले आफ्नी बनिनौ भो पिरै बोक्दा पनि मैले तिमीलाई छोडेको हुँ खुट्टा ढोक्दा पनि झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको पिरै बोक्दा पनि मैले तिमीलाई छोडेको खुट्टा ढोक्दा पनि झल्को लाली ओठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको ए अब सायद काट्यो होला पिरतीको जरा अब सायद काट्यो होला पिरतीको जरा 40 वर्ष कट्दा पनि कोही बसेनन् बरा झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो अब सायद काट्यो होला पिरतीको जरा 40 वर्ष कट्दा पनि कोही बसेनन् बरा झल्को लाली ओठको बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो बाटो खुल्यो मोटो चल्यो झुम्ला काली खोल्यो। ए तिमी भन्दा राम्री पाउन अहिलेसम्म बसियो तिमी भन्दा राम्रो पाउन अहिले त बसियो जसो तसो मैले छोडे शङ्कर चाहिँ फसियो लाली ओठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको तिमी भन्दा राम्री पाउन अहिलेसम्म बसियो जसो तसो मैले छोडे शङ्कर चाहिँ फसियो झल्को लाली ओठको लाली ओठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको बाटो खुल्यो मोटर चल्यो झुम्ला काली गोठको ए सफलताका शिखरहरू सिधै छुन्थ्यौ होला सफलताका शिखरहरू सिधै छुन्थ्यौ होला मसमाया बस्तीको भा राजा हुन्थ्यौ होला झल्को लाली ओठको
बसिन्न थियो गाउँमै गइन्थ्यो होला काठमाडौँमा बसिन्न थियो गाउँमै गइन्थ्यो होला के को राजा बनिन्थ्यो र जोगी भइन्थ्यो बाटो खुल्यो मोटर चल्यो झुम्ला काली काठमाडौँमा बसिन्न थियो गाउँमा गइन्थ्यो होला के को राजा बनाउँथ्यो र जोगी भइन्थ्यो होला लाली उठ्यो लाली उठ्यो बाटो खुल्यो मोटर चल्यो झुम्ला काली बाटो खुल्यो मोटर चल्यो झुम्ला काली ए कर्म फुट्या कोही छन् भने तिमीलाई माया बेर्ला कर्म फुट्या कोही छन् भने तिमीलाई माया बेर्ला जीवन लुइटेल छोड्ने जेरी छत्रेलाई के जलको लाली बाटो खुल्यो मोटर चल्यो झुम्ला काली कर्म फुट्या कोही छन् भने तिमीलाई माया बेर्ला जीवन लुइटेल छोड्ने जेरी छत्रेलाई के जलको लाली जलको लाली बाटो खुल्यो मोटर चल्यो झुम्ला काली भएको कुरा साँच्ची भन्छु झोट बोल्दिन मैले भएको कुरा साँच्ची भन्छु झोट बोल्दिन मैले हामीलाई पनि रेखा थापा मन पराउँछन् अहिले साथी पत्याउँदिन अरू रेखा थापा मेरी साथी पत्याउँदिन अरू तिम्रो रेखा रत्न पार्कमा राति डुल्नेहरू भन भन के भन्न छ मनको प्यास मेटेको ए आजै देखे यो जेरीले मनको प्यास मेटेको तिमीलाई पनि मध्यराति त्यही ठाउँ हो रन भुलमा थियौ तिमी बुझ्न पाइन सायद रन भुलमा थियौ तिमी दोरीबाट घर फर्के थिए पुलमा थियौ आज म अचम्मै परेँ यिनले दिमाग खाँदा आज म अचम्मै परेँ यिनले दिमाग खाँदा 500,000 भनिरहेथ्यौ रत्न आज
पोलै खुल्ला हजार कसलाई दियौ भन्दिम भने पोलै खुल्ला हजार कसलाई दियौ बेच्ने सामान केही नि थिएन 500 भन्दै थियो पछि पछि लागे के हौ के थियो त्यस्तो ज्यानमा पछि पछि लागे के हौ के थियो त्यस्तो ज्यानमा यहाँ खाले देखेको छु पुलिसकै भ्यानमा बाटो खुल्यो मोटर चल्यो गाली घुटमा पछि पछि लागे के थियो त्यस्तो ज्यानमा एकनाले देखेको हाल्यौ कस्तालाई साथ दिन्छु राम्रोसँग देखिहाल्यौ कस्तालाई साथ दिन्छु पुलिसले नि सलाम ठोक्छन् भ्यानमै बढी हिँड्छु यसो आँखा झिम्काइदिन्छौ दुनियाँ लजाउँछन् यसो आँखा झिम्काइदिन्छौ दुनियाँ लजाउँछन् के को सलो ठोक्थे बरा लौराले बजाउँछ बाटो खुल्यो मोटर चल्यो चुम्रा काली यसो आँखा झिम्काइदिन्छौ दुनियाँ लजाउँछन् के को सलो ठोक्थे बरा लौराले बजाउँछ बाटो खुल्यो मोटर चल्यो चुम्रा काली बाटो खुल्यो मोटर चल्यो चुम्रा काली कस्ता कस्ताले हो यो जेरीलाई आरोप लाउने कस्ता कस्ताले हो प्रहरीका लौरा खानी तिमी जस्ताले हो झलकोलाली हो झलकोलाली हो ठिकै भइछौ उताउली पो थियौ अहिले अलि ठिकै भइछौ उताउली पो थियौ शङ्करजीको हातमा पर्यौ बल्ल पो सुध्रियौ बाटो खुल्यो मोटर चल्यो जुम्ला काली अहिले अहिले ठिकै भइछौ थियो शङ्करजीको हातमा पर्यौ बल्ल पो सुध्रियौ बाटो खुल्यो मोटर चल्यो जुम्ला काली बाटो खुल्यो मोटर चल्यो जुम्ला काली ए उनको बने यो संसारमा नबन्या भएन उनको बने यो संसारमा नबन्या भएन तिमी जस्तो अल्छिनाले नाम लिरनी होइन
मान्छे चाहिँ कस्तो भन्ने मैले पनि चिन्छु को मान्छे चाहिँ कस्तो भन्ने मैले पनि चिन्छु जेरी तिम्रा कथा बेथा शङ्करलाई भनिदिन्छु बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको मान्छे कस्तो भन्ने मैले पनि चिन्छु फेरि तिम्रा कथा बेथा उनकै नामको सिन्दुर पोते उनकै नामको चुरा उनकै नामको सिन्दुर पोते उनकै नामको चुरा टाइम छैन सुन्न उनलाई तिम्रा पागल कुरा मैले सबै भन्छु उनलाई मनाएर एक दिन पोला सबै खोल्छु उनलाई मनाएर जेरीलाई त जलाउँछन् होला पुतला बनाएर बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको एक दिन मैले फोटो उनलाई मनाएर जेरीलाई जलाउँछन् होला पुतला बनाएर चल्को जाने ओटो बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको जसले नचाहिँदो बोल्छ मेरो बारे जसले नचाहिँदो बोल्छ मेरो डमी जल्छ होला तिमीलाई जिउँदै पोल्छ मेरो बारे जसले नचाहिँदो बोल्छ मेरो डमी जल्छ होला तिमीलाई जिउँदै पोल्छ मलाई पनि थाहा छ उनलाई तिमीले ढाँटेकी छेउ मलाई पनि थाहा छ उनलाई तिमीले ढाँटेकी छेउ जिम्रा सिम्रा परे क्या हो कपाल काटेकी छेउ मलाई उनलाई ढाँटेकी छेउ जुम्रा धेरै परे क्या हो कपाल काटेकी छेउ चल्को लाली ओठको झल्को लाली ओठको बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको बाटो फुल्यो मोटर चल्यो जुम्ला काली कोटको वास्तविकता बताइदिनै पर्यो आज जे हो वास्तविकता बताइदिनै पर्यो आज जे हो रमितेलाई न्यू लुक्स भने थाहा छैन कि के हो बौलानी झैँ देखेकी छु भन्ने कुरा चिन बौलानी झैँ देखिएको छु भन्ने तिमीले चिन तल पनि पाइँ लगाएर केटै बनिन बाटो
पर्दैन भो के गर्नु पर्छ तिमीले भन्नै पर्दैन भो के गर्नु पर्छ फरियाको कुर्सी लाएर ठुलो कुरो गर्छ मलाई पनि सरेको छ हजुर जस्तै बेथा मलाई पनि सरेको छ हजुर जस्तै बेथा यसको मूल्य कति पर्छ यो जेरीलाई के थाहा लाली उठ्को मोटर चल्यो चुला काली हजुरलाई नि सरेको छ जस्तै बेथा होला बोलेपछि टर्छ सायद तिमीलाई लाग्दो होला बोलेपछि टर्छ थाहा छ 1 मिटरको 80 रुपियाँ यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन यसको मूल्य कति पर्छ जेरीलाई थाहा छैन तिम्रो बुढो शङ्करले लाए जस्तो हैन मोटर चल्यो झुम्ला काली यसको मूल्य कति पर्छ खुसी हुन्नन् तिम्रा कुल र पितृ यस्तो देख्दा खुसी हुन्नन् तिम्रा कुल र पितृ फरियाको बाहिरपट्टि पेटीकोट पेटीकोटै नलाउनेले गर्छे कुरा ठुलो पेटीकोटै नलाउनेले गर्छे कुरा ठुलो तिम्रो जस्तो कपडाले फुज्ने गर्छु चुलो मोटर चल्यो काली गोठको पेटीकोटै नलाउनेले कुरा गर्छे ठुलो तिम्रो जस्तो कपडाले झुटो झुटो गफ नलगाऊ सत्य धपाएर झुटो झुटो गफ नलगाऊ सत्य धपाएर स्टप कथा पल्ट्या होला मर्तेल नपाएर
गोठको बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको हे जाउन रुममा हेर्न जेरी टन्नै छ भोग्यास जाउन जेरी हेर्न रुममा टन्नै छ भोग्यास तिम्रै रुममा पार्छे होला स्टाफ ठ्यासा पायो गाउँनेमा भएर आज यति हाँस्न पायो गाउँनेमा भएर भीमका भत्ता बसिरहेछौ कोठा नभएर हिजो साँझ भात खानलाई बोलाका हुन् भीमले हिजो साँझ भात खानलाई बोलाका हुन् भीमले आफू जस्तै भतुवा पो सम्झियौ भाइ तिमीले लाली ओठो मोटर चल्यो चुम्ला काली गोठको हिजो बेलुका भात खानलाई बोलाका हुन् भीमले आफू जस्तै भतुवा पो सम्झियौ तिमीले लाली ओठो बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको भन्दै हाफ छुट्टीमा खाजा दिन आउँथे बहिनी भन्दै हाफ छुट्टीमा खाजा दिन आउँथे तिम्रो साथनी रबिन दाइले स्कुल पढ्दा लाउँथे बहिनी भन्दै हाफ छुट्टीमा खाजा दिन आउँथे तिम्रो साथनी रबिन दाइले स्कुल पढ्दा थाहा छ मलाई यो जेरीले ठेल्न पाए ठेल्छे थाहा छ मलाई यो जेरीले ठेल्न पाए ठेल्छे 300 को कुर्ता लाछे अझ मलाई पेल्छे बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको पाए यो जेरीले ठेल्न पाए ठेल्छे 300 को आफू लाउँछे अझ मलाई पेल्छे लाली ओठको लाली ओठको बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको बाटो खुल्यो मोटर चल्यो चुम्ला काली गोठको ए टाइम छैन गर्छु अब तिमीलाई बाई बाई टाटा टाइम छैन गर्छु अब तिमीलाई बाई बाई टाटा महँगो भने यस्तो हुन्छ यता हेर लाटा टाइम छैन गर्छु अब तिमीलाई बाई बाई टाटा महँगो भने यस्तो हुन्छ यता हेर लाटा
थाहा छ मलाई तिमी आफू कस्ती पो भाकी छेउ थाहा छ हामीलाई जेरी तिमी कस्ती पो भाकी छेउ चामल बोक्ने बोरा जस्ता कपडा लाकी छेउ छत्र भाइले दोरी गायो आज खरो खरो छत्र भाइले दोरी गायो आज खरो खरो दुईजनाले सिकाउँदा नि हम्मे हम्मे पर्यो भाइले दोरी गायो आज खरो खरो दुईजनाले सिकाउँदा नि हम्मे हम्मे पर्यो गल्ती भए माफ गरिदिनु मेरी दिदी जेरी गल्ती भए माफ गरिदिनु मेरी दिदी जेरी आजलाई त टाइम सकियो गीत गाम्ला है फेरि बाटो खोल्यो मोटर चल्यो गल्ती भए माफ गरिदिनु मेरी दिदी जेरी आजलाई त टाइम सकियो गीत गाम्ला है फेरि छलको लाली उठ्को बाटो खोल्यो मोटर चल्यो बाटो खोल्यो मोटर चल्यो काली घोल्यो बाटो खोल्यो मोटर चल्यो काली घोल्यो बाटो खोल्यो मोटर चल्यो काली घोल्यो बाटो खोल्यो मोटर चल्यो काली सायद इन्द्राणीको यात्रामा झल्को लाली ओठको सबभन्दा बढी पूर्वाञ्चलको काफलगढी कुटुकै भट्याउनी झल्को लाली ओठको हामीले बाटाघाटामा यात्रामा गाउँथ्यौँ। आज छत्रबहादुर साई र बबिता बानिया जेरीले गाउनुभयो। कपाल छोटो हुँदा पनि यात्रा लामो जेरी कपाल छोटो पार्दा पनि यात्रा लामो जेरी यतै नाता गाँसिया रहेछ किनभने मेरी अबदेखि टक्कर दिन नआउनु यहाँ फेरि कति राम्रो मुस्कान तिम्रो टक्क बस्छौ जहिले त्यही भलादमी पनभित्र हो के गरेँ मैले भनेर यहाँ रविन भाइले भनिरहेका छन्। बालचन्द्र नि तिम्रै यादमा लट्ठ भएका छन्। बालचन्द्र रविन्द्र अनि पल्लो छेउको भीमलाई कतिवटा चाहिने जेरी भन अब तिमीलाई। बन्नलाई त जिन्दगीमा एकको बन्नुपर्ने बन्नलाई त जिन्दगीमा एकको बन्नुपर्ने भेट्ने छुट्ने कति हुन्छन् तिमीले गर्नुपर्ने तिमीलाई केही थाहा छैन बसिरहन्छौ हेरी तिमीलाई केही थाहा छैन बसिरहन्छौ हेरी मैले वास्ता नगर्दा नि भन्छौ मेरी मेरी तर तिमीहरूलाई थाहा छैन केटा हो तिमीहरूले भने जस्तो सस्तो चाहिँ होइन यो जेरी। जति सस्तो नभने नि बजारमा पाइन्छ जति सस्तो नभने नि बजारमा चाहिन्छ जति जेरी घृणा गरौँ खानलाई चाहिन्छ जति खाए नि जति हेरे नि जेरी भनिया जेरी यत्तिकैमा मेटौँ कि जेरी भिडन्त गरौँ फेरि। आउनलाई त इन्द्रेणीमा फेरि पनि आउँछु आउनलाई त इन्द्रेणीमा फेरि पनि आउँछु धोको राम्ररी मर्या छैन तिमीसँगै गाउँछु आज मलाई हतार भएको छ जान पाए हुन्थ्यो आज मलाई हतार भएको छ जान पाए हुन्थ्यो केही कसैले दिन्छ भने लान पाए हुन्थ्यो ठान्नलाई त तिमीलाई पनि आफन्तै ठानेको थिएँ मेरो बालाका छोरी नरोइदिने भए तिमीलाई दोरीमा के भनेर गाउनुपर्छ मैले जानेको थिएँ। तिमीलाई जस्तो सन्तानको माया हुन्न र यहाँ कोहीलाई तिमीलाई जस्तो सन्तानको माया हुन्न र यहाँ कोहीलाई आजको दिन छोरी समाउ भन आफ्नो तिम्रो पोइलाई उनको काम घाँस काट्ने छैन भारी बोक्ने छैन आफ्नी छोरी नसमाएर अब पुग्ने होइन यतै जेरी जोडी खोजम माया लगाऊ अहिले पल्लो छेउको भीमलाई जिम्मा लगाइदिन्छु मैले उनले गाएर बालचन्द्रको आउँछ पालो फेरि
मभन्दा नि पहिला रबिन भन्न थाले मेरी, रबिनसँग गाएपछि मेरो पालो आउँछ, त्यतिखेर बल्ल सोध्नु कस्तो झापड पाउँछ। आज बोस्टन लोक सुशेली समूहका मिन केसीज्यू र उहाँको सिङ्गो टिमलाई हामी जोरदार ताली दिएर सम्मान गर्दछौँ। जब जब इन्द्रेणीमा अप्ठ्यारो अवस्था आइलाग्छ उहाँले होस्टेमा हैसी अभियान चलाउनुहुन्छ। आजको कार्यक्रम विशेष गरी इन्द्रेणी नयाँ स्टुडियो बनाउनुको लागि बोस्टन लोक सुशेली समूहबाट 11,15,000 उहाँको टिमले पठाउनु भएको छ र अरू व्यक्तिले पनि पठाएको गरेर 12 लाख भएको छ। र आज हामी यो भन्दैछौँ कि यो सम्पूर्ण टिमको लागि इन्द्रेणी स्टुडियो बन्यो भने हामी झन् व्यवस्थित रूपले जानेछौँ। त्यो स्टुडियो सुरु भइसकेपछि कलाकारले जसले गाउँछ हामी सबैले, मैले शिव हमालजीसँग पनि कुरा गरिसकेका छु, सुरेश अधिकारीजीहरूसँग पनि कुरा गरिसकेका छु, जसले स्टुडियोको लागि 1 लाखभन्दा बढी पठाउनुहुन्छ उहाँको स्टुडियोमा शिलालेखमा हामी राख्नेछौँ। यो पनि नसम्झिनु होला कि कृष्ण कणेलले मागेर स्टुडियो बनाउनु ला, कोहीले दिनुहुन्न भने मलाई केही पनि छैन। तर त्यो स्टुडियो पनि 10 वर्षमा हामीले छोडेरै जानुपर्ने हो, त्यहाँभन्दा लामो हुँदैन। 26 लाखको स्टुडियो मैले बनाएँ, त्यो छोडेरै आउनु परिहाल्छ, एउटा पनि ल्याएको छैन, एसी पनि छोडेर आइहाल्छ। भनेपछि यो 10 वर्षको बिचमा नेपालमा मेची महाकाली हिमाल तराईलाई सांस्कृतिक रूपबाट अगाडि बढाउने मेरो अभिष्ट छ इन्द्रेणीको। यसमा मैले रबिन भाइसँग पटक सल्लाह पनि गरेको छु। त्यहाँ यो जुन प्रत्यक्ष दोहोरीको लागि, लाइभ दोहोरी गाउनेहरूको लागि हामी एउटा छुट्टै अफिस बनाइदिनेछौँ र उहाँहरूको मिटिङ सेमिनार जे हुन्छ अहिले अर्का कहाँ दुखुर्दै हिँड्दै जाँदा बहुत गाह्रो छ। हामी जस्तो इन्द्रेणी जस्तो टिमलाई त पान ठाउँमा सार्दै हिँड्न पर्यो भने अरूलाई पनि यतातिरको लागि गाह्रै हुन्छ। त्यो भएर हामीले त्यो योजना बनाएका छौँ। मिन केसी सर, तपाईँहरूको सबै टिमलाई धेरै धन्यवाद, अरू सबैलाई धन्यवाद। जेरी बहिनी, तपाईँको यो गायकीपन हाम्रो छत्र भाइले एकदम दिदी भन्दा अप्ठ्यारो माने जस्तो लागेको छ। उसलाई झ्याम्मै गाम भने भिनाजु रिसाउनु हुने हो कि भन्ने डर पनि छ, नगाम भने आफू हारिने हो कि भन्ने डर पनि छ। छत्र भाइ मजादारमा पर्नुभयो, तपाईँले अलि आक्रमण गरेकै हो भनेर धेरै हाँस्नु भएको छ। यहाँ आज इन्द्रेणीमा धेरै पछि आउँदा के भन्नुहुन्छ? सर्वप्रथम त दोहोरी क्षेत्रको सबैभन्दा बहुचर्चित कार्यक्रम, धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल कार्यक्रम इन्द्रेणीमा धेरै पछि आएर गीत गाउने यो अवसर दिनुभएकोमा किसन दाईलाई धेरै धन्यवाद। र आदरणीय मिन केसी दाई, बोस्टन लोक सुशेली समूहको अध्यक्ष, अनि नाताले दाई मेरो गाउँले दाई पनि हुनुहुन्छ, उहाँसँग सँगै कार्यक्रम पनि परेको थियो हाम्रो उहाँकै गाउँमा। रबिन हामीहरू सबै गएर कार्यक्रम गरेका थियौँ। उहाँले नेतृत्व गर्नुभएको संस्थाले इन्द्रेणीको लागि यति ठुलो योगदान, यति ठुलो सहयोग गरेको छ। यहाँहरूको सहयोग निरन्तर रहोस् भन्न चाहन्छु। र धेरै पछि आज अलिकति स्वाद फेरेर दोहोरी गाइयो जस्तो पनि लागिरहेछ। मिन दाईले मलाई धेरै अगाडिदेखि, लगभग 1.5 वर्ष अगाडिदेखि नै हाम्रो तर्फबाट एक एपिसोड छत्र भाइसँग गाइदिनु होला, हाम्रो अनुरोध छ भन्नुभएको थियो। मौका जुर्यो आज, उहाँहरूको पनि इच्छा पुरा भयो होला भन्ने मैले अपेक्षा गरेको छु। छत्र भाइसँग गाउँदा एकदम रमाइलो लाग्यो। आज अन्य दोहोरीभन्दा रमाइलो लाग्यो, अपेक्षा गरेँ भन्दा अलिक फरक किसिमको शब्दहरू पनि आयो। त्यसमा हाम्रो रबिन दाईको पनि केही हात थियो, किसन दाईको पनि हात थियो। साइडमा भएर यहाँहरूलाई खासै प्रिय त हुनु भने यहाँहरू, तैपनि यहाँहरूको पनि हात छ। तपाईँहरू छेउमा बसेपछि छत्रलाई त्यत्तिकै शब्द आइहाल्छ क्या, फुरिहाल्छ होइन। अनि एकदमै रमाइलो भयो। र अर्को कुरा, मैले यो गीतमा बिचमा जीवन लुइटेललाई जोडेको थिएँ। नेपाली चलचित्र जगतका सफल नायक जीवन दाई पनि अहिले अमेरिकामा नै हुनुहुन्छ। योभन्दा अगाडि पनि मैले एक एपिसोड इन्द्रेणीमा जीवन लुइटेलको नाम लिएर गीत गाएको थिएँ, मुक्तक भनेको थिएँ। अनि त्यो एपिसोड चाहिँ जीवन लुइटेलको एउटा आफन्तले उहाँलाई पठाइदिनु भएको रहेछ। अनि इन्द्रेणीको त्यो पार्ट चाहिँ लाइफको अहिलेसम्मको सबैभन्दा इन्जोय गरेको भिडियो हो भनेर मलाई मेसेज गर्नुभएको थियो। अनि मैले जीवन लुइटेललाई भनेको थिएँ मौका पऱ्यो भने म फेरि इन्द्रेणीमा गएको बेलामा इन्द्रेणी जति पपुलर प्रोग्रामहरू छैन र त्यो प्रोग्राममा गीत गाएपछि राम्रो हुन्छ, त्यसमा फेरि म तपाईँको एकचोटि नाम लिएर गाउँछु है दाइ भनेर भनेको थिएँ। मैले जीवन लुइटेल दाइलाई पनि समर्पित गरेँ र उहाँसँग मैले कुराकानी गर्दा पनि भने होइन, भेलबाडीहरू धेरै हुन्छन्, सामान्य आकर्षणका कुराहरू धेरै हुन्छन्। जिन्दगीमा मैले जम्मा 2टा पुरुषलाई मन पराएँ, एउटा जीवन लुइटेल होइन, उहाँ चाहिँ मेरो आदर्श, अर्को शङ्कर छेत्री। जीवन लुइटेलसँग मेरो भेट नभइकन म उहाँको फ्यान भएँ। उहाँ अमेरिका हुनुहुन्छ, सायद अमेरिकाको प्रोग्राममा जीवन दाईसँग भाउजूसँगै मेरो भेट पनि हुनसक्छ। अनि एकजनाले चाहिँ जीवन साथीको रूपमा पाएँ मैले होइन। अनि एकदमै रमाइलो लाग्यो। अनि दाईलाई पनि यो भिडियो डेडिकेट गर्न चाहन्छु, हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। सेयर पनि गरिदिनु होला, उहाँले गर्नुहुन्छ अवश्य पनि। स्क्रिनसट म तपाईँलाई पठाउँछु। विशेष दाई म त एकदम आज यति ह्याप्पी छु कि अब जेरी दिदीसँग मैले गीत गाउन पाएँ। जस्तो हाम्रो मिनकेसी दाईले भन्नुभएको रहेछ हजुरलाई, हजुरले पनि यो इच्छा पुरा गराइदिनु भयो। म यत्रो
लगभग 1.5 वर्ष 2 वर्ष इन्द्रेणीमा आबद्ध हुँदा मैले जेरी दिदीसँग कहिले पनि गीत गाउन पाएको थिइनँ। त्यो मेरो धोको थियो, ठुलो धोको। आज पुरा भयो। मेरो सबैभन्दा केटीहरूमा मनपर्ने जेरी दिदीको गायन हो। यो दोहोरी मात्रै हो, कसैले अब तल गाली गरिहाल्नुहुन्छ, गाली नगरिदिनु होला भन्न चाहन्छु। यो दोहोरी मात्रै हो, यत्र हस्तीहरू हुनुहुन्छ। र अर्को कुरा, हाम्रो कृष्ण दाईलाई एकदमै मन पराउने अमेरिकामा हुनुहुन्छ हाम्रो कृष्ण माया ठटाल दिदी हुनुहुन्छ। मलाई एकदमै उहाँलाई कति म्यासेज गरेँ, भाइ एक दिन लाइभमै भनिदिनु होला भन्नुभएको थियो दिदीले। कति म्यासेज गरेँ, इन्द्रेणीलाई केही सहयोग पठाउन चाहन्छु म, कसरी हो छत्र भाइ भनेर हिजो मात्रै कुरा गर्नुभएको थियो। र जेरीसँग एकचोटि तपाईँले गाउनु पऱ्यो भनेको हिजो मात्रै हो उहाँले बेलुका। त्यो मलाई थाहा थिएन, आज बिहान भयो। दिदीको पनि इच्छा पुरा भयो। भेनालाई सबैलाई सम्झिन चाहन्छु। यो श्याम राणाको नाच मलाई साँच्चै लोभ लाग्छ। श्याम राणाको, चिज गुरुङको, मानसिंह, मिना बुढाथोकी र अमृता लामिछाने र आयुषाको नाच यो देखेपछि सबैको मन एकदमै खुसी भयो होला। शर्मिला श्रेष्ठ पनि बिचमा आएर टक्क नाच्नु भयो। दोहोरी एकदमै घम्साघम्सी थियो। सम्पूर्ण हामी लाइभ दोहोरीका सहकर्मी साथीहरू आज सँगै छौँ। हामीले चाहिँ दुईजनाको दोहोरी एकदम इन्जोय गऱ्यौँ। छत्रजी जस्तो व्यवहारमा हुनुहुन्छ दोहोरीमा नि उहाँको सोझोपन देखिन्छ। उहाँले विपक्षीलाई चाहिँ ठाउँ दिनुहुन्छ गाउनलाई, तर टक्करको दोहोरीमा चाहिँ विपक्षीलाई धेरै ठाउँ दियो भने फेरि कप्लक्कै निरिहाल्छ। उहाँको सोझोपन चाहिँ दोहोरीमा नि देखिन्छ। तर राम्रो गाउनुहुन्छ दुवैजना। जोस जेरीको सबको पनि उहाँको पनि दुवैजनाको एकदम बराबर छ। आजको हामी सबैजना जज बनेर भन्नुपर्दा बराबर भएको छ। आज जुन इन्द्रेणीको नयाँ स्टुडियो बनाउनुको लागि एउटा हामीले जुन सपोर्ट पायौँ अथवा जुन एउटा जटिल अवस्थामा इन्द्रेणीको अहिले अवस्था छ, तपाईँले कसरी लिनुहुन्छ? त्यो अकबरी सुनलाई कसिलाउन पर्दैन भने चाहिँ होइन, सुनलाई चाहिँ लगेर त्यो मलमल कपडामा राखे पनि बालुवामा लएर फाले पनि सुन त टल्किन्छ नै होइन। त्यसैले त्यो एउटा अत्याधुनिक स्टुडियोबाट प्रसारण गर्दा पनि हामी एउटा अलिक साँगुरो ठाउँमा आए पनि सायद इन्द्रेणी हेर्ने दर्शकहरू घट्नु भएको छ जस्तो मलाई लाग्दैन। उहाँहरूले पनि बुझ्नु भएको छ बाध्यात्मक परिस्थिति। सेवा सन्देश र मनोरञ्जन हो, लिने र दिने। आज हामीले विशेष गरी धेरै कलाकारलाई बोलाउनुको कारणै सबै कलाकार हामी सबैको एउटा अभिष्ट नेपाली लोक संस्कृतिलाई माथि पुर्याउँ, त्यसका लागि सबै नमिलेसम्म हुन्न, सबैको सहभागिता चाहिन्छ भनेर हो। जेरीजीको धेरै हतारो छ, नआत्तिनु होला। पुण्य गौतमले लामो बोल्दैन। आजको प्रधान सेनापति तपाईँ हो भने हामी रथीहरू, हामी जर्नेलहरू। र मैले यहाँ यो हलभरिमा सबैभन्दा कमजोर गीत सङ्गीत क्षेत्रको मानिस आफू हुँ भनेर चिनाउनु पर्दा लज्जाबोध गरिरहेको छु। मेरो परम मित्र रमेशजीले यहीँ आएर आफ्नो इतिहास रच्नुभयो र चार्लीजी, नरनाथजी मात्रै होइन, समस्त साथीहरू पत्रकार बन्धुहरू पनि पछाडि हुनुहुन्छ। दुर्भाग्यवश एउटा गीत मैले प्रतिक्रिया व्यक्त गरेको कारण सुपरहिट भएछ। मेरो आक्सको छम्बा हा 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 पैसा सुसु चट पैसा सुसु चट सोल्टी सोल्टी न टिकट ट्यास यो टिकट ट्यास चाहिँ मैले उपहार दिएको थिएँ। अब यस्तो दुर्भाग्यवश कहाँबाट मुखमा विभिन्डिएको बेला यो शब्द निस्किएपछि साथीहरूले दोहोरी ब्याटलतिर पनि मलाई होल दिएर मलाई इतिहासकै सबभन्दा कमजोर खेलाडी साबित गर्न खोज्नु भएको थियो। कृपया यो दुस्साहस नगरिदिनु होला। र एउटा सिरियस कुरा के छ भने कृष्णजी, यो युगको कृष्णजी, द्वापर युगको त्यो कृष्ण र यो युगको यो कृष्ण, कलियुगको कृष्ण, कृष्ण कडेलजी, उहाँको हृदय प्रशान्त महासागर जत्तिकै विशाल छ। त्यो प्रशान्त महासागरमा कहिलेकाहीँ सार्क व्हेलहरू पनि हुन्छन् र त्यहाँ धेरै जनावरहरू होलान् र त्यहाँ धेरै ठुलो विशाल हृदयका साथ उहाँले स्टुडियो निर्माण गर्ने जुन सङ्कल्प लिनुभएको छ, उहाँलाई म हार्दिक ऐक्यबद्धता प्रकट गर्दै संसारभरि रहनुभएका साथीहरूले नेपाली गीत सङ्गीतको हिरा कार्यक्रम यो इन्द्रेणीलाई सहयोग गर्नको निम्ति, यसको भव्य सभ्य स्टुडियो बनाउनको निम्ति मद्दत गरिदिनुहोस्। र तपाईँहरूको यो लोक सङ्गीतको क्षेत्रको माइलस्टोन प्रोग्राम इन्द्रेणी दिन दुगुना रात चौगुनाको दरले पपुलर होस्। आज यो देशको सबैभन्दा चर्चित कार्यक्रम भनेकै इन्द्रेणी हुनु भनेको हाम्रो पनि सौभाग्य हो। इन्द्रेणीको इतिहाससँग कतै न कतै म पनि गाँसिएको छु। ती भट्टे डाँडाका यादहरू मलाई अहिले पनि आउँछ। कृष्णजी कति मेहनत गर्नुहुन्छ, कृष्णजीलाई साथ दिने यो समग्र टिम पनि महान छ। र गायक गायिकाको कुरा गर्ने हो भने मलाई दोहोरी यस्तो हुन्छ भन्ने थाहै थिएन। यहाँ त महाकवि लक्ष्मीप्रसाद देवकोटाका भाइहरू चाहिने रहेछ उहाँसँग झडप गर्न। आँसु कवि व्यक्तित्व चाहिने रहेछ। छत्रजी पनि लडतर मान्छे होइन, जेरीजीको त कुरै छोडौँ। अरू महानुभावहरू पनि 101 दिग्गज हुनुहुन्छ।
क्यामराम्यान साथी एकदमै प्रतिभाशाली हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ इन्द्रेणी कार्यक्रमले लोक सङ्गीतको क्षेत्रमा महान योगदान गर्ने जुन काम गरेको छ त्यति मात्रै होइन, यो देशका गरिब गुरुवा असहाय रोगीहरूलाई सबैभन्दा बढी योगदान कसैले गरेको छ भने कृष्णजीले गर्नुभएको छ, कृष्ण कडेलजीले। र उहाँलाई राष्ट्रपतिज्यू महामहिम राष्ट्रपतिज्यूको तर्फबाट विशेष पदक दिनुपर्छ, यो हाम्रो मान्यता हो, आह्वान पनि हो। धेरै खुसी लाग्यो र हाम्रो यस इन्द्रेणी कार्यक्रम सदाभरको लागि 3 करोड जनताको लागि चाहिँ राम्रो होस् र 3 करोड जनताले पनि साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। किन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब चार्ली बोल्न भन्दा नि पहिला त यो पुतले गर् टक्क मिलाउँछ है। र तपाईँको अब यो इन्द्रेणी कार्यक्रम मैले एकदम हेर्थेँ। म पहिला पनि तपाईँको अब यो चलचित्र क्षेत्रमा काम गर्दा पनि हेर्थेँ, त्योभन्दा पहिला गाउँमा बस्दा नि हेर्थेँ। अब एकदमै मनपर्ने प्रोग्राम हो र उहाँसँग आज चाहिँ अब एकदम लाइफमै भेट हुन पाइयो होइन। अब यसरी भेट हुन पाइएला जस्तो मैले सोचिरहेको थिइनँ। अब जोस् उहाँहरूको दोहोरी पनि एकदम मनपर्छ। हाम्रो जेरीजी पनि एकदम मलाई बाहिरैबाट पनि गुलियो लाग्थ्यो कि जेरी जस्तै गुलियो होइन, एकदम टक्क। अब आज हाम्रो जेरी गायिकाजीसँग पनि भेट हुन पाइयो, अब झन् गुलियो भइरहेको छ यहाँनिर होइन। 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। घुस खाने नेताहरू धेरै धेरै आउँछन्, विकास गर्ने नेता अब कहाँ भेटिएला, कहाँ भेटिएला। जनताको दिलको घाउ कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला। ढुकुटीको बजेट रात रात घरको छहारीमा, ढुकुटीको बजेट रात रात घरको छहारीमा। पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा, पार्टी मिटिङ भन्छन् सधैँ होटल चौतारीमा। सत्ता भत्ता भन्ने नेता धेरै धेरै आउँछन्, जनता जनता भन्ने नेता कहाँ भेटिएला, कहाँ भेटिएला। यो देशमा भ्रष्टाचार कहिले मेटेला, हो जनताको दिलको घाउ कहिले मेटेला। उहाँले मेटाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। किन कडेल दाइले मेटाउनु भएको छ। नाम के हो बाबु? समरजङ बस्नेत। घर कहाँ हो? घर नलिनचोक जोरपाटी। अनि कति वर्षको हुनुभयो? अब 14 लाएर भोलि 15 लाग्छ। तपाईँलाई यो जुन जन्मदिनमा अन्त पार्टी प्यालेसमा अथवा अन्त खर्च गर्नुको साटो इन्द्रेणीमा दिनुपर्छ भन्ने कसले भन्यो? मम्मी ड्याडले। कस्तो लाग्यो इन्द्रेणी? राम्रो लाग्यो। अनि जेरी बहिनीले गाएको र छत्रसाईले गाएकोमा कसले जिते जस्तो लाग्यो? जेरी दिदीले। जोरदार ताली दिँदै। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। नाम के दिदी? गुमा सुनार। गुमा सुनार। घर कहाँ नि? घर बागलुङ गलकोट नरे। गलकोट हो है? गलकोट नरेठाँटी हजुर। नरेठाँटी हो? ए तपाईँ घर कहाँ हो? मेरो नि बागलुङ नरेठाँटी। अनि कहाँ बस्नुहुन्छ हजुर? अहिले म पोखरा बस्छु। तपाईँ नि? म यी बानेश्वर हो। ए हस्। अनि मैले यहाँ थोरै रकम लिएको छु। इन्द्रेणीलाई यसो तेल हाल्ने बेला 2000 छ यहाँ यसमा हजुर। धेरै धन्यवाद छ। श्रीकृष्ण बम्मल्लालाई के भन्नुहुन्छ? हाम्रो उतैको भाइ हुनुहुन्छ उहाँ पनि। गर्नुभएको थियो हजुर उतैको भाइ हुनुहुन्छ हजुर। ल भाइ। हस्, धेरै धेरै धन्यवाद। हस् त यो कार्यक्रम हिमालय टेलिभिजनबाट प्रत्येक दिन 6 देखि 7 बजीसम्म साँझ हेर्नुहोला, राति 10:30 देखि 11:30सम्म, बिहान 5 देखि 6सम्म र दिउँसो 1 बजेदेखि 2 बजीसम्म। इन्द्रेणी कार्यक्रमलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आइएमई नेपाल, ग्लोबल आइएम बैंक, चन्द्रगिरी हिल्स, बोस्टन लोक सुशेली समूह, होटल स्विट इन्द्रेणीलाई धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। नमस्ते।